ik hasa hasisnipane ikko me aus Nepal future where learning of the word task is one. यो चाहिँ सेकेन्ड लास्ट वर्ड हो W को when चाहिँ सेकेन्ड लास्ट वर्ड हो WH भागको one is general question about time. It is general question about time. It is used when a question pretends to which day month, which day month year in general sense. If the question is specific to a particular time, another phrase we fill up word. We fill up word is used. One is general question about time. One ले चाहिँ के को बारेमा क्वेशन गर्छ भने general question time को बारेमा. It is used when a question pretends to which month, day, year in general sense. Question ले चाहिँ कुन month, कुन day र कुन year भनेको छ भने हामी one प्रयोग गर्छौं. The question is specific to a particular time. Another phrase we fill up hour is used. अब क्वेशन particular time मा छ भने at what time भनेर हामी युज गरिन्छ. we fill up hour भनेको at what time. जस्तो one foreign G लाख Berlin. When are you going to Berlin? अब इस फारे नाक बर्लिन. अब टाइम सोध्यो भने उम्लाउने हाल्ने. अब डे मन्थ इयर हाल्नु छ भने आम मोन्डा एट मन्डे भनेको. अब कहिले जाने रहेछ त बर्लिन? मन्डेमा. one foreign G Zurich. When are you returning back? When
यहाँ चाहिँ सुरुमै टाइम एड गर्नु हुन्छ आम फ्राइडाग फारे इज चुरुक कहिले रिटर्न ब्याक हुने रहेछ फ्राइडेमा रिटर्न हुने रहेछ अब चेन नम्बरमा छ नेक्स्ट डब्लु वर्ड वेल्चर भनेको which फर्स्टमा गर्छौँ वेल्चर टाग इज which day is today अब Utah East Moda Wilson War Gestrong हिजो के बार थियो वेल्चर टाग वार गेस्ट्रङ Gestrong war Joda Wilson Tag East मोर्गन भनेको बिहान आजको बिहान भइहाल्यो अब मोर्गन चाहिँ आजको बिहान भइसकेपछि भोलि टुमारोलाई जनाइदिन्छ वेल्चर टाग इज मोर्गन इज Dinstar अब हेर्नु है त one is general question about time one ले चाहिँ मेनली टाइमलाई फोकस गर्छ कुन महिना कुन बार कुन महिना कुन कति गते र कुन वर्ष भनेर क्वेशन सोध्छ यसले चाहिँ अनि यदि हाम्रो क्वेशनमा टाइम आएको छ भने हामीले कुन वी फिल अप what at what time भनेर हाल्नुपर्छ जस्तो वान फारेन्जिनाथ बर्लिन तपाईँ बर्लिन कहिले जानुहुन्छ when are you going to Berlin is फारेन्जिनाथ बर्लिन आम मोन्टा सोमबारको दिन चाहिँ बर्लिन जाने रहेछ कहिले मोन्टा वान फारेन्जी चुरुक अब बर्लिनबाट ब्याक रिटर्न ब्याक कहिले आउने रहेछ आम फ्राइडाग फारे इज चुरुक फ्राइडे चाहिँ बर्लिनबाट रिटर्न आउने रहेछ वेल्चर भनेको विच हो इङ्ग्लिसमा हामीले विच लाएर जुन क्वेसन बनाइन्छ त्यही क्वेसन बनाइन्छ जर्मनमा पनि वेल्चर टाग इज ह्युटर इज मोन्टा वेल्चर टाग वार गेस्ट्रङ हिजो कुन के बार थियो गेस्ट्रङ वार जोन्टा सन्डे वेल्चर टाग इज मोर्गन आजको बिहान भइसक्यो अब भोलिको बिहान भोलि भनेपछि टुमारो यो मोर्गनले टुमारो जनाउँछ मोर्गन इज दिन्स्टार आजको बिहान त भइ नै हाल्यो अब आजको बिहान सकेपछि बिहान भन्यो भने भोलिलाई जनाउँछ द्याट इज टुमारो दास इज आलेस फर युटा आजलाई यति नै हाम्रो डब्लुएच फ्रागा सकिसकेको छ अब यहाँलाई फ्रागा गर्छु Das ist alles für heute. Auf Wiedersehen, bis bald.